हेलो फ्रेंड्स वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी आज मैले तपाईँहरूको लागि नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्वयोग्यता परीक्षामा सोध्न सकिने अति सम्भावित नमूना प्रश्न उत्तरको सेट एट लिएर आएको छु यदि तपाईँले अहिलेसम्म नमूना प्रश्न उत्तरको सेट देखि सेट सेभेनसम्म हेर्नु भएको छैन भने अवश्य हेर्नु होला म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु यो मोडेल सेटमा लेखा व्यवस्थापन अर्थशास्त्र बैङ्किङ जिके कम्प्युटर र गणित सबैबाट प्रश्नहरू समावेश गरिएको छ यो मोडेल सेट तपाईँहरूलाई प्र्याक्टिस गर्नका लागि बनाइएको हो त्यसैले जसरी तपाईँहरूले लोकसेवा आयोगले लिने नेपाल राष्ट्र बैङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा उपस्थित भएर पैँतालिस मिनटको समय अवधिभित्र रहेर क्यालकुलेटरको प्रयोग नगरिकन परीक्षा दिनुहुन्छ त्यसरी नै यो मकट टेस्ट दिनुहोला तपाईँहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला साथै भिडियोलाई लाइक ला र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एकमा रहेको छ सर्वप्रथम औपचारिक रूपमा आधुनिक तथा वैज्ञानिक ढङ्गबाट अर्थशास्त्रलाई कसले परिभाषित गरेका थिए ए एडम स्मिथ बी लियोनेल रबिन्स सी अल्फ्रेड मार्सल डी डेभिड रिकार्डो यसको सही उत्तर रहेको छ एडम स्मिथ प्रश्न नम्बर दुईमा रहेको छ सूक्ष्म अर्थशास्त्रले कस्ता एकाइको अध्ययन गर्दछ ए बृहत आर्थिक एकाइ बी व्यक्तिगत आर्थिक एकाइ सी राष्ट्रिय आय डी माथिका सबै यसको सही उत्तर रहेको छ बी व्यक्तिगत आर्थिक एकाइ प्रश्न नम्बर तिनमा रहेको छ आधारभूत आवश्यकताहरूमा समेत पहुँच नपुग्ने मानिसहरूको अवस्थालाई के भनिन्छ ए दुःख बी बेरोजगारी सी गरिबी डी दरिद्रता यसको सही उत्तर रहेको छ सी गरिबी प्रश्न नम्बर चारमा रहेको छ नेपाल राष्ट्र बैङ्कले कुनै कम्पनीलाई इजाजत पत्र दिँदा सञ्चालकको योग्यता के हुनुपर्दछ ए नेपाली नागरिक बी कालो सूचीमा परेको भए फुकुवा भएको तिन वर्ष पुरा भएको र फौजदारी अभियोगमा सजाय पाएको भए सजाय भुक्तान भएको पाँच वर्ष पुरा भएको सी मानसिक सन्तुलन ठिक भएको डी माथिका सबै योग्यता पुरा भएको यसको सही उत्तर रहेको छ डी माथिका सबै योग्यता पुरा भएको प्रश्न नम्बर पाँचमा रहेको छ संसारमा राष्ट्रिय आयको अवधारणाको सुरुवात कहिलेदेखि भएको मानिन्छ ए पन्ध्रौँ शताब्दीबाट बी सोह्रौँ शताब्दीबाट सी सत्रौँ शताब्दीबाट डी अठारौँ शताब्दीबाट यसको सही उत्तर रहेको छ सी सत्रौँ शताब्दीबाट प्रश्न नम्बर छमा रहेको छ नेपालमा बजेट स्वीकृति कसले गर्दछ ए नेपाल सरकार बी राष्ट्रपति सी व्यवस्थापिका डी अर्थ मन्त्रालय यसको सही उत्तर रहेको छ बी राष्ट्रपति प्रश्न नम्बर सातमा रहेको छ सार्वजनिक वित्तमा तलका मध्ये कुन कुरा पर्दैन ए सामाजिक सेवा तथा पूर्वाधार विकास बी राष्ट्रिय ऋण तथा वैदेशिक ऋण सी सामाजिक कल्याण डी व्यक्तिको निजी सम्पत्तिको हरिसाब यसको सही उत्तर रहेको छ डी व्यक्तिको निजी सम्पत्तिको हर हिसाब प्रश्न नम्बर आठमा रहेको छ हालसम्म नेपालमा निष्कासन भएका एघारवटै दरका नोटहरूमा हस्ताक्षर गर्ने एकमात्र गभर्नर को हुन् ए डाक्टर चिरञ्जीवी नेपाल बी सत्येन्द्र श्रेष्ठ सी डाक्टर युवराज खतिवडा डी डाक्टर तिलक बहादुर रावल यसको सही उत्तर रहेको छ बी सत्येन्द्र प्यारा श्रेष्ठ प्रश्न नम्बर नौमा रहेको छ बैङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने सुपरिवेक्षण गर्ने कार्य कसले गर्दछ ए नेपाल सरकार बी अर्थ मन्त्रालय सी नेपाल राष्ट्र बैङ्क डी नेपाल बैङ्क लिमिटेड यसको सही उत्तर रहेको छ सी नेपाल राष्ट्र बैङ्क प्रश्न नम्बर दसमा रहेको छ नेपालको पहिलो विदेशी बैङ्कको संयुक्त लगानीमा कुन बैङ्कको स्थापना भएको थियो ए ग्रिनलेज बैङ्क लिमिटेड बी नेपाल अरब बैङ्क लिमिटेड सी हिमालयन बैङ्क लिमिटेड डी माथिका कुनै पनि होइन यसको सही उत्तर रहेको छ बी नेपाल अरब बैङ्क लिमिटेड प्रश्न नम्बर एघारमा रहेको छ आधार दर गणना गर्दा कुन कुन तत्त्व समावेश गरिएको हुन्छ ए कोष लागत प्रतिशत वैधानिक तरलता लागत प्रतिशत बी अनिवार्य मौजदा लागत प्रतिशत सी सञ्चालन लागत प्रतिशत डी माथिका सबै यसको सही उत्तर रहेको छ डी माथिका सबै प्रश्न नम्बर बाह्रमा रहेको छ बैङ्क तथा वित्तीय संस्थाको कारोबार सञ्चालन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ ए परिच्छेद पाँच बी परिच्छेद छ सी परिच्छेद सात डी परिच्छेद आठ यसको सही उत्तर रहेको छ सी परिच्छेद सात प्रश्न नम्बर तेह्रमा रहेको छ विदेशी विनिमय ऐन बमोजिम निकासीकर्ताले गलत कार्य गरेमा निकासीकर्तालाई निकासी, निकासी गरेको माल सामानको बिगो बमोजिमको जरिवानादेखि बिगोको कति गुनासम्म जरिवाना हुनेछ ए तिन गुणासम्म बी चार गुणासम्म सी पाँच गुणासम्म डी छ गुणासम्म यसको सही उत्तर रहेको छ ए तिन गुणासम्म प्रश्न नम्बर चौधमा रहेको छ सामान्यतया विनिमय अधिकार पत्र अन्तर्गत मिति लेखेको चेकको भुक्तानी कति समयमा गरिसक्नु पर्दछ ए एक महिना बी दुई महिना सी तिन महिना डी छ महिना यसको सही उत्तर रहेको छ डी छ महिना प्रश्न नम्बर पन्ध्रमा रहेको छ साधारण सभामा भोट गर्ने तथा सञ्चालक छान्ने अधिकार भएको सेयरलाई के भनिन्छ ए साधारण सेयर बी अग्राधिकार सेयर सी पत्र डी पत्र यसको सही उत्तर रहेको छ ए साधारण सेयर प्रश्न नम्बर सोह्रमा रहेको छ प्रति वर्ष पाँच प्रतिशतका दरले दुई वर्षमा मिश्रधन रु एघार सय हुन्छ भने मूलधन कति होला एघार सय बी हजार सी नौ सय नब्बे डी नौ सय यसको सही उत्तर रहेको छ बी एक हजार प्रश्न नम्बर सत्रमा रहेको छ पचासवटा पदहरूको मध्य पैँतालिस भए ती पदहरूको योगफल कति होला ए दुई सय पच्चिस बी चार सय पचास सी बाइस सय पचास डी पैँतालिस सय यसको सही उत्तर रहेको छ रहे सी बाइस सय पचास प्रश्न नम्बर अठारमा रहेको छ कुनै एउटा काम सय दिनमा सिद्ध्याउनु थियो त्यस काममा लगाइएका केही मानिसहरूले साठी दिनमा एक बाई दुई भाग काम मात्र सिद्ध्याए जना अरु मानिस थप्दा सो काम तोकिएको दिनमा सकियो भने पहिले कति मानिसहरू खटाइएका थिए ए तिस बी चालिस सी पचास 60 यसको सही उत्तर रहेको छ डिसाठी प्रश्न नम्बर उन्नाइसमा रहेको छ एउटा विद्यालयको विद्यार्थी सङ्ख्या सात सयबाट बढेर आठ सय चालिस पुग्यो भने कति प्रतिशत बढेछ यसको सही उत्तर रहेको छ ए बिस प्रतिशत प्रश्न नम्बर बिसमा रहेको छ तलका मध्ये सबैभन्दा सानो भिन्न कुन हो ए एक बाई तिन बी दुई बाई तिन सी चार बाई सात डी पाँच बाई नौ यसको सही उत्तर रहेको छ ए एक बाई तिन प्रश्न नम्बर एक्काइसमा रहेको छ रु चार हजार अङ्कित मूल्य भएको रेडियो रु छत्तिस सयमा बिक्री गरियो भने कति प्रतिशत छुट दिइएको रहेछ ए पाँच प्रतिशत बी दस प्रतिशत सी पन्ध्र प्रतिशत डी बिस प्रतिशत यसको सही उत्तर रहेको छ बी दस प्रतिशत प्रश्न नम्बर मा रहेको छ यदि दुई सय चालिस मिटर लामो डोरीलाई थ्री इस्टु टू इस्टु सेभेनको अनुपातमा तिन टुक्रामा काटियो भने सबभन्दा लामो टुक्राको लम्बाइ कति होला ए चालिस बि साठी सी एक सय चालिस डी एक साठी यसको सही उत्तर रहेको छ सी एक सय चालिस म्याथको सोलुसनको लागि हाम्रो च्यानलमा रहेको एनआरबी म्याथमेटिक्स मोडेल सेटको प्लेलिस्ट हेर्नुहोला डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु चेक गर्नुहोला प्रश्न नम्बर तेइसमा रहेको छ वी क्यान किप पर्सनल फाइल्स इन ए होम बी माई कम्प्युटर सी दिस डिसपिसी डी फोल्डर यसको सही उत्तर रहेको छ डी फोल्डर प्रश्न नम्बर चौबिसमा रहेको छ विच इज नट इन एमएस वर्ड ए इटालिक बी म्याजिक टुल सी फन्ट डी बोल्ड यसको सही उत्तर रहेको छ बी म्याजिक टुल प्रश्न नम्बर पच्चिसमा रहेको छ विच अफ द फलोइङ इज एन ओपन सोर्स अपरेटिङ सिस्टम ए लिनक्स बी युनिक्स सी डस डी विन्डोज यसको सही उत्तर रहेको छ ए लिनक्स प्रश्न नम्बर छब्बिसमा रहेको छ कुन देशलाई नायल नदीको वरदान भनिन्छ ए साउदी अरब बी इजिप्ट सी जोर्डन डी इजरायल यसको सही उत्तर रहेको छ बी इजिप्ट प्रश्न नम्बर सत्ताइसमा रहेको छ मर्स्याङ्दी नदीको पौराणिक नाम के हो ए कर्मधारा बी भद्रावती सी सितप्रभा डी पञ्च्वरी यसको सही उत्तर रहेको छ सी सितप्रभा प्रश्न नम्बर अठाइसमा रहेको छ नेपाल प्रकृति संरक्षण कोष को स्थापना कहिले भएको हो ए विक्रमसम्म दुई हजार अडतिस बी विक्रमसम्म दुई हजार उन्चालिस सी विक्रमसम्म दुई हजार चालिस डिविक्रमसम्म दुई हजार एकचालिस यसको सही उत्तर रहेको छ बी विक्रमसम्म दुई हजार उन्चालिस प्रश्न नम्बर उन्तिसमा रहेको छ औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो ए बेलायत बी फ्रान्स सी जर्मनी डी संयुक्त राज्य अमेरिका यसको सही उत्तर रहेको छ ए बेलायत प्रश्न नम्बर तिसमा रहेको छ चाङ्गुनारायणको मन्दिर बनाउने राजा को हुन् ए अंशु वर्मा बी मानदेव सी देव डी शिवदेव प्रथम यसको सही उत्तर रहेको छ बी मानदेव प्रश्न नम्बर मा रहेको छ थारू जातिको प्रमुख सांस्कृतिक चाड कुन हो ए दुर्गा पूजा बी चोनाम सी माघी डी चैते दसैँ यसको सही उत्तर रहेको छ सी माघी प्रश्न नम्बर बत्तिसमा रहेको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घका संस्थापक राष्ट्र कतिवटा हुन् ए एकचालिस बी एकाउन्न सी एकसठी डी एकहत्तर यसको सही उत्तर रहेको छ बी एकाउन्न प्रश्न नम्बर तेत्तिसमा रहेको छ नेपालको प्रथम बैङ्क कुन हो ए नेपाल बैङ्क लिमिटेड बी नेपाल राष्ट्र बैङ्क सी नेपाल अरब बैङ्क लिमिटेड डी राष्ट्रिय वाणिज्य बैंक लिमिटेड यसको सही उत्तर रहेको छ ए नेपाल बैंक लिमिटेड प्रश्न नम्बर चौतिसमा रहेको छ खेलाडीहरूले शारीरिक तथा मानसिक स्फूर्ति बढाउनको लागि नसालु औषधि सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ ए प्री टेस्ट बी डोपिङ टेस्ट सी डीएनए टेस्ट डी कुनै पनि होइन यसको सही उत्तर रहेको छ बी डोपिङ टेस्ट प्रश्न नम्बर पैँतिसमा रहेको छ सङ्घीय संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्द छ ए प्रधानमन्त्री बी प्रधान न्यायाधीश सी राष्ट्रपति डी सभामुख यसको सही उत्तर रहेको छ सी राष्ट्रपति प्रश्न नम्बर छत्तिसमा रहेको छ व्यवस्थापनको तह तलका मध्ये कुन हो ए तल्लो तह व्यवस्थापन बी उच्च तह व्यवस्थापन सी मध्यम तह व्यवस्थापन डी माथिका सबै यसको सही उत्तर रहेको छ डी माथिका सबै प्रश्न नम्बर सडतिसमा रहेको छ विभागीय प्रमुखहरू तथा मध्य स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजनालाई के भनिन्छ ए कार्यगत योजना बी विभागीय योजना सी सञ्चालन योजना डी संस्थागत तथा रणनीतिक योजना यसको सही उत्तर रहेको छ बी विभागीय योजना प्रश्न नम्बर अडतिसमा रहेको छ रेखा सङ्गठन संरचना तलका मध्ये कुन संरचनाको परिवर्तित रूप हो ए सैनिक सङ्गठन बी सरकारी सङ्गठन सी गैर सैनिक सङ्गठन डी राजनैतिक सङ्गठन यसको सही उत्तर रहेको छ ए सैनिक सङ्गठन प्रश्न नम्बर उन्चालिसमा रहेको छ तलका मध्ये कुनलाई समन्वयको अवरोधको रूपमा लिन सकिन्छ ए सामन्जस्यपूर्ण कार्यक्रम तथा नीतिहरूको अभाव बी प्रभावकारी सञ्चारको अभाव सी प्रभावकारी सुपरिवेक्षक र नेतृत्वको कमी डी माथिका सबै यसको सही उत्तर रहेको छ डी माथिका सबै प्रश्न नम्बर चालिसमा रहेको छ संस्थागत आधारमा सञ्चार कति प्रकारका हुन्छन् ए दुई बी तिन सी चार डी पाँच यसको सही उत्तर रहेको छ ए दुई प्रश्न नम्बर एकचालिसमा रहेको छ उत्प्रेरणा कस्तो प्रकारको प्रक्रिया हो ए शारीरिक बी सामाजिक सी मनोवैज्ञानिक डी आर्थिक यसको सही उत्तर रहेको छ सी मनोवैज्ञानिक प्रश्न नम्बर बयालिसमा रहेको छ तानासा नेतृत्वमा तलका मध्ये कुन कुरा देखिन्छ ए व्यवस्थापनमाथि कर्मचारीको दबाब बी व्यवस्थापनद्वारा कर्मचारीहरूमाथि दबाब सी कर्मचारीहरूले जे गर्न पनि पाउने अधिकार डी कुनै होइन यसको सही उत्तर रहेको छ बी व्यवस्थापनद्वारा कर्मचारीहरूमाथि दबाब प्रश्न नम्बर त्रिचालिसमा रहेको छ मानव संसाधन सदुपयोग अन्तर्गत नपर्ने कुरा कुन हो ए पुरस्कार बी जिम्मेवारी सी छनौट डी उत्प्रेरणा तथा सुविधा यसको सही उत्तर रहेको छ सी छनौट प्रश्न नम्बर चौवालिसमा रहेको छ हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा छ ए एहरो लेखा प्रणाली बी दोहोरो लेखा प्रणाली सी सरकारी लेखा प्रणाली डी लचिलो लेखा प्रणाली यसको सही उत्तर रहेको छ बी दोहोरो लेखा प्रणाली प्रश्न नम्बर पैँतालिसमा रहेको छ लेखा पालन सम्बन्धी ज्ञान नभएको व्यक्तिबाट हुने गल्तीलाई कस्तो गल्ती भनिन्छ ए सैद्धान्तिक गल्ती बी पूरक गल्ती सी कार्यगत गल्ती डी अभिलेखन गल्ती यसको सही उत्तर रहेको छ ए सैद्धान्तिक गल्ती प्रश्न नम्बर छ्यालिसमा रहेको छ तलका वाक्य मध्ये कुन वाक्य सही होइन ए विगतका आधारमा भविष्यको पूर्वानुमान गर्न कठिन हुन्छ बी गलत सूचनाबाट गलत निष्कर्षको सम्भावना हुन्छ सी वित्तीय अनुपातले वर्तमान मूल्य स्तरलाई समेट्छ डी वित्तीय अनुपातले सङ्ख्यात्मक सूचनालाई मात्र ग्राह्यता दिन्छ यसको सही उत्तर रहेको छ सी वित्तीय अनुपातले वर्तमान मूल्य स्तरलाई समेट्छ प्रश्न नम्बर सडचालिसमा रहेको छ प्रत्यक्ष आम्दानीभन्दा खर्च कम भएमा के हुन्छ ए वास्तविक नाफा बी कुल नाफा सी वास्तविक नोक्सान डी कुल नोक्सान यसको सही उत्तर रहेको छ बी कुल नाफा प्रश्न नम्बर अडचालिसमा रहेको छ नगद प्रवाह विवरणमा तलका मध्ये कुन कुराको अभिलेख हुन्छ ए नगद आय व्यय बी कर्मचारी अभिलेख सी संस्थाको विभिन्न मौजदादको मौद्रिक मूल्य डी पाउनुपर्ने र तिर्नुपर्ने दायित्वको अभिलेख यसको सही उत्तर रहेको छ ए नगद आय र व्यय प्रश्न नम्बर उनापचासमा रहेको छ तलका मध्ये गोस्वरा भौचरको प्रकार कुन होइन ए साधारण गोस्वारा भौचर बी पेस्की खर्च गोस्वारा भौचर सी विविध गोस्वारा भौचर डी सानो नगदी कोष गोस्वारा भौचर यसको सही उत्तर रहेको छ डी सानो नगदी कोष गोस्वारा भौचर प्रश्न नम्बर पचासमा रहेको छ जगेडा कोषको रकम तलका मध्ये केबाट सृजना गरिन्छ ए नोक्सानबाट बी नाफाबाट सी सेयर पुँजीबाट डी सेयर लाभांशको रकमबाट यसको सही उत्तर रहेको छ बी नाफाबाट आजको मप टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको होला भिडियोलाई लाइक र ला शेयर ला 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 गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला धन्यवाद